स्वागत छ तपाईलाई नेपाली एकेडेमी तपाईको आफ्नो अनलाइन स्टडी पार्टनरमा। आज हाम्रो टपिक रहेको छ क्लास 11 को इनअर्गानिक केमिस्ट्रीको कार्बन च्याप्टर। यो भन्दा अगाडि हामीले हाइड्रोजन, अक्सिजन त्यसैगरी हामीले इनअर्गानिक केमिस्ट्रीको च्याप्टरहरू पढिसकेका छौं। यदि तपाईले त्यो च्याप्टरहरू पढ्नु भएको छैन भने लिंक इन द डिस्क्रिप्सन गएर अवश्य चेक गर्नु होला र त्यो क्लासहरू पनि अटेन्ड गर्नु होला है। यसभन्दा पछाडी हाम्रो अब आउँछ, जस्तै मैले यो क्लासहरू पढाइरहेको छु तिनीहरूको मैले मल्टिपल चोइस क्वेशनहरू लिएर आउँछु, मल्टिपल चोइसको क्वेशनहरू लिएर आउँछु। त्यसैले जति पनि भिडियोजहरू छ त्यो भिडियोजहरूलाई राम्रोसँग हेर्नु होला, नोट बनाउनु होला। म पढाउँदै जान्छु, तपाई नोट बनाउँदै जानुस्, त्यसरी नोट बनाउँदै जानुस्। त्यसभन्दा पछाडी जति बेला त्यो मल्टिपल चोइस क्वेशनको मैले भिडियो ल्याउँछु त्यति बेला तपाईले त्यो सबै क्वेशनहरू सल्भ गर्न सक्नुहुन्छ र त्यसरी सल्भ गर्दाखेरि तपाईको कन्फिडेन्स लेभल पनि एकदम बढ्छ। ठीक छ। त्यसैले आज अब लेट नगरिकन हाम्रो आजको टपिक कार्बन टपिक हामी स्टार्ट गर्छौं। ओके, फेरि पनि स्टार्ट गर्नुभन्दा अगाडि एउटा पावरफुल एज अलवेज पावरफुल एउटा कोटेसनको साथमा स्टार्ट गरौँ। यु हेभ टु बी अड टु बी नम्बर 1। ठीक छ। यसलाई मैले धेरै इलेबोरेट गरेन, यो तपाई आफै पनि बुझ्न सक्नुहुन्छ यो कोटेसनले के भनेको हो। त्यसैले हार कहिले नमान्नुस्, सधैँ लागिराख्नुस् आफ्नो गन्तव्यको लागि। ठीक छ। हार्ड केही पनि छैन, मेहनत गर्नुस्, सब ठीक छ, सब ठीक हुन्छ। एक्जाम त हो हैन, फ्युचर बन्छ, फ्युचर बनाउनु छ भनेपछि मेहनत गर्दैमा के जान्छ। ओके, स्टार्ट गरौँ आजको टपिक हाम्रो कार्बन। फर्स्टमा हेरौँ क्यारेक्टरिस्टिक्स फिचर हेरौँ हामी। ठीक छ। ओन्ली इलिमेन्ट इन ग्रुप 14 दैट एक्जिस्ट इन फ्री स्टेट। अब यसले के भन्यो भनेपछि हाम्रो जुन मोडर्न पिरियोडिक टेबल हेर्नुस् अथवा मेन्डेलिभ पिरियोडिक टेबल हेर्नुस्, त्यसमा के हुन्छ त ग्रुप 14 मा यो एउटा मात्र इलिमेन्ट रहेछ कार्बन, जुन चाहिँ फ्री स्टेटमा पनि पाइने रहेछ। ठीक छ। अरु हुन्छन् ग्रुप 14 मा, अरु जुन जति पनि इलिमेन्टहरू छ तिनीहरू के रहेछ, यसको मतलब त फ्री स्टेटमा पाइदैन रहेछ, केही न केहीसँग कम्बाइन भएको पाइने रहेछ। ठीक छ, यसै गरी बुझ्नुस् तपाई। अब नेक्स्ट पोइन्ट हेरौँ, कार्बन बर्न्स इन सफिसिएन्ट एयर टु फर्म CO2 कार्बन डाइअक्साइड एन्ड इसफिसिएन्ट एयर टु फर्म CO। अब जस्तै हामीले कार्बनलाई यतिकै जलायौं, ठीक छ, एयरमा जलायौं भनेपछि यदि त्यहाँ प्रशस्त एयर छ मतलब अक्सिजन छ भनेपछि त्यसले के बनाउँछ, कार्बन डाइअक्साइड बनाउँछ। तर यदि त्यहाँ इन्सफिसिएन्ट एयर छ मतलब अक्सिजन कम छ भनेपछि त्यसले के बनाउँछ, CO मात्र बनाउँछ, कार्बन मोनोअक्साइड बनाउँछ। ठीक छ। यस्तो पोइन्टहरू तपाईहरुले म पढाउँदै गइरहेको छु, ठ्याक्क नोट लिएर बस्नुस् र यो टिप्नुस् नोटमा। ठीक छ। यो एकदम इन्ट्रेन्स एक्जामलाई लिएर एकदम इम्पोर्टेन्ट छ र अब हाम्रो के भन्छ NEB को एक्जामको लागि पनि इम्पोर्टेन्ट नै छ है। नेक्स्ट पोइन्ट, कार्बन रिड्युसेस मेटालिक अक्साइड टु मेटल। कार्बनले के गर्छ, मेटालिक अक्साइडलाई मेटलमा रिड्युस गर्छ, सल्फेटलाई सल्फाइड्समा रिड्युस गर्छ र वाटरलाई केमा रिड्युस गर्छ, हाइड्रोजनमा रिड्युस गर्छ। ठीक छ, सिम्पल छ। लास्ट पोइन्ट हेरौँ, नेक्स्ट पोइन्ट, हट एन्ड कङ्क H2SO4 अक्सिडाइज्ड कोल टु अथवा चारकोल टु CO2। अब हट एन्ड कङ्क H2SO4 ले के गर्छ, कोललाई हामीले के पनि भन्छौँ, चारकोल पनि भन्छौँ, त्यसलाई अक्सिडाइज गरिदिन्छ केमा, CO2 को फर्ममा। ठीक छ। अब नेक्स्ट पोइन्ट हेरौँ, यो हेरिहाल्नुस् कार्बन एटमको अब स्ट्रक्चर दिइहालेँ मैले, इलेक्ट्रोनिक कन्फिगरेसन भन्नुस् यसलाई। ठीक छ। यो चाहिँ इलेक्ट्रोनहरू भयो, यो यसमा बीचमा के हुन्छ प्रोटोन र न्युट्रोन, यो अनि यहाँ वरिपरि नेगेटिभ चार्ज भएको होला इलेक्ट्रोनहरू छ। ठीक छ। कतिवटा इलेक्ट्रोन हुने रहेछ कार्बनमा, अभियसली तपाईलाई थाहा नै होला 6 वटा। नेक्स्ट पोइन्ट हेरौँ, अब आयो एलोट्रोप्स अफ कार्बन। अब यो एलोट्रोप्स भन्दाखेरि, एलोट्रोप्स भन्ने वर्डमा मान्छे अलिकता कन्फ्युज हुन सक्छन्। एलोट्रोप्स भन्नाले तपाईँ जनरली यति बुझ्नुस्, कार्बनको टाइप्सहरू, प्रकारहरू भन्नुस्, कस्तो प्रकारको कार्बनहरू हुने रहेछ भनेर बुझ्नुस् तपाईँ, त्यति नै हो। ठीक छ। अब हेरौँ, एलोट्रोप्स हैज 4 एलोट्रोप्स भन्नाले कार्बन हैज 4 एलोट्रोप्स सच एज डायमन्ड, ग्राफाइट, फ्लोरिन अनि एमोर्फस कार्बन।
4वटा हुने रहेछ है कार्बनको। अब फर्स्टमा हामी पढ्छौँ डायमन्ड। डायमन्ड भनेर त तपाईँले अभियसली सुन्नु नै भयो होला, अरू यो सुने पनि नसुने पनि 3वटा फर्म डायमन्ड भन्ने फर्म तपाईँले सुन्नुभयो होला। अब यो डायमन्डमा हेरौँ, फर्स्टमा छ, फर्स्टमा यो फिगरमा हेर्नुहोस्, यसको बोन्ड एङ्गल यो के हो त, यो कार्बन हो, यो कार्बन हो, यो कार्बन हो, यो कार्बन हो, यो कार्बन हो। अब यो कार्बन, एउटा कार्बन कतिवटा कार्बनसँग अट्याच भएको छ हेर्नुहोस्, 1 2 3 4वटा। अब यो यसको स्ट्रक्चरबाट पनि हामी केही कुरा बुझ्न सक्छौँ। एउटा कुरा के बुझ्यौँ हामीले, यो कतिवटा कार्बनसँग कनेक्टेड हुने रहेछ, 4, ठिक छ। यसको बोन्ड एङ्गल यसमा लेखेकै दिएको छु मैले, कति रहेछ, 109.5 डिग्री, ठिक छ। ओके, अब अर्को कुरा बुझ्नुहोस्, यिनीहरूको कति हुने रहेछ डिस्टेन्स, यसको बारेमा अगाडि पनि पोइन्ट लेखेको छु मैले, त्यहाँ पनि हेर्नुहुन्छ तपाईँ, अहिले पनि हेरिहाल्नुहोस्, कति रहेछ त 1.54 एम्स्ट्रम हुने रहेछ, ठिक छ। हेरौँ, फेरि पनि हेरौँला यो फिगर हामी, हेर्नुहोस्। अब डायमन्ड इज द प्योरेस्ट फर्म अफ कार्बन, यो तपाईँलाई थाहै होला, सुन्नु पनि भयो होला कहिले न कहिले। डायमन्ड चाहिँ के रहेछ त, कार्बनको प्योरेस्ट फर्म रहेछ। ओके, प्योरेस्ट फर्म भन्नाले 100% प्योर कार्बन हो। 100% प्योर कार्बनलाई हामी के भन्ने रहेछौँ, डायमन्ड भन्ने रहेछौँ। इन डायमन्ड 1 कार्बन एटम इज बोन्डेड विथ 4 अदर कार्बन एटम बाई कोभ्यालेन्ट बोन्ड फर्मिङ टेट्राहाइड्रल स्ट्रक्चर। एज आई सेड बिफोर, मैले अगाडि पनि भने, देखाए पनि फिगरमा, एउटा चाहिँ यो कार्बन एटम फर्दर कतिवटासँग कनेक्टेड भएको रहेछ, 4वटासँग, र यस्तो जुन स्ट्रक्चर बनाएको छ त्यसलाई हामी के भन्छौँ, टेट्राहाइड्रल स्ट्रक्चर। यो चाहिँ सानो सानो कुराहरू नोट गर्ने हो है। तपाईँले इक्जाममा सोधिन सक्छ कि डायमन्डले कस्तो स्ट्रक्चर बनाउँछ, डायमन्डको स्ट्रक्चर कस्तो हुन्छ भनेर सोधिन्छ। सानो कुरा टेट्राहाइड्रल भन्ने सानो कुरा यो भनेर नेग्लेक्ट गर्यो भने पछि तपाईँलाई गाह्रो हुन्छ, ठिक छ। सानसानो कुराले नै, सानसानो कुराहरू मिलाएर नै नलेज बन्छ धेरै। द बोन्ड एङ्गल बिट्विन कार्बन एटम इज इन डायमन्ड इज फाउन्ड टु बी 109.5, ठिक छ। बोन्ड एङ्गल कति रहेछ त, 109.5, एन्ड इट्स बोन्ड लेन्थ इज 1.54 एम्स्ट्रम। यसको बोन्डको लेन्थ चाहिँ कति हुने रहेछ, 1.54, अगाडि पनि तपाईँलाई फिगरमा देखाइसकेँ। अब इम्पोर्टेन्ट पोइन्टहरू हेरौँ। इट इज ट्रान्सपरेन्ट एन्ड स्पार्क वेन लाइट फल्स अन इट। सिम्पल, ट्रान्सपरेन्ट छ, तपाईँलाई थाहा नै छ, चम्किलो पनि छ होइन। नेक्स्ट पोइन्ट हेरौँ, इट इज द हार्डेस्ट सब्सटेन्स नोन। हो, यो कुरा, यो चाहिँ के हुने रहेछ, कार्बन, एकदम कार्बन होइन, कार्बन त कार्बन, तर 100% प्योर कार्बन मतलब डायमन्ड। डायमन्ड चाहिँ के छ, एकदम हार्डेस्ट। तपाईँले कहिले सुन्नुमा आउनसक्छ कि के भन्छ, डायमन्डलाई हतौडाले पिट्यो भने बरु हतौडा टुट्छ तर डायमन्ड टुट्दैन भनेर सुन्नुभयो होला है। तर त्यो रियल हो कि गलत हो भन्ने मलाई पनि थाहा छैन अहिलेसम्म। मैले पनि त्यसरी डायमन्ड पाएर त्यसलाई हतौडाले पिट्ने मौका त पाएन है। तर त्यस्तो किन भन्ने रहेछन् भनेपछि, किनकि एकदम हार्डेस्ट हो, 100% प्योर कार्बन छ र एकदम हार्ड हुन्छ, त्यसैले हामी त्यसरी जनरली हामीले सुनेका छौँ। तपाईँले सुन्नुभएको छ छैन थाहा भएन। अब नेक्स्ट पोइन्ट हेरौँ। इट इज प्योरेस्ट फर्म अफ कार्बन, 100% कार्बन, अगाडि पनि भनिसकेँ मैले। इट इज डेन्सिटी इज भेरी हाई, इट्स डेन्सिटी इज भेरी हाई, 3.5 एट 150 डिग्री सेल्सियस, ठिक छ, 150 डिग्री सेन्टिग्रेड। नेक्स्ट पोइन्ट हेरौँ। इट हेज अ भेरी हाई रिफ्र्याक्टिभ इन्डेक्स। यसको रिफ्र्याक्टिभ इन्डेक्स पनि हेरिहाल्नुहोस् कति छ, 2.417। यो पनि इक्जाममा सोधिन सक्छ आइएमपी है, कि डायमन्डको रिफ्र्याक्टिभ इन्डेक्स कति छ भनेर 4वटा अप्सन दियो भनेपछि एउटा अप्सनमा 2.417 छ भने यसलाई टिक लाउनु भयो भनेपछि एउटा पोइन्ट 1 नम्बर पाउनुहुन्छ। नेक्स्ट हेरौँ। इट्स मेल्टिङ पोइन्ट इज भेरी हाई, कति रहेछ, 37,500 होइन है, यो एउटा 0 आएछ मिस्टेकली, यो डिग्री लगाउनु खोज्दा 0 भएको रहेछ। कति रहेछ त, 3750 डिग्री सेन्टिग्रेड यसको मेल्टिङ पोइन्ट। इट इज ब्याड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। यो चाहिँ के हो, ब्याड कन्डक्टर हो हिट एन्ड इलेक्ट्रिसिटीको। इन डायमन्ड इज कार्बन एटम इज sp3 हाइब्रिडाइज। ओके, आइएमपी, ठिक छ। कार्बन एटम के हुने रहेछ, इज कार्बन एटम चाहिँ के कस्तो हाइब्रिडाइज हुने रहेछ, sp3 हाइब्रिडाइज हुने रहेछ,
ठिक छ। एन्ड इज लिङ्क्ड टु 4 अदर कार्बन एटम हेल्ड एट कर्नर्स अफ रेगुलर टेट्राहाइड्रन बाई कोभ्यालेन्ट बन्ड। कोभ्यालेन्ट बन्ड बनाउँछ भनेर माथि पनि पढ्नुभयो तपाईँले। अनि 4वटा अदर कार्बन एटमसँग कनेक्ट हुन्छ भनेर पनि पढ्नुभयो तपाईँले। ठिक छ। अब यति बुझ्नुहोस्, डायमन्डमा हाइब्रिडाइजेसन कुन रहेछ, sp3 हाइब्रिडाइजेसन कसको, अभियसली कार्बनको। अब नेक्स्ट हेरौँ, युज अफ डायमन्ड। युज अफ डायमन्डमा के रहेछ, इट इज युज्ड इन ज्वेलरी, अभियसली यो त भन्नै परेन तपाईँलाई। र अर्को यो के रहेछ त, इट इज युज फर कटिङ ग्लास, ग्लासहरू कट गर्नको लागि पनि डायमन्डको युज हुन्छ। अब नोट हेरौँ, यो चाहिँ एकदम इम्पोर्टेन्ट नोट छ। डायमन्ड इज वेट इन क्यारेट। डायमन्डलाई केमा नाप्ने रहेछ, क्यारेटमा नाप्ने रहेछ। कति किलो डायमन्ड भनेर कहिले भन्दैन, कति ग्राम भनेर पनि भन्दैन, यसलाई के रहेछ, कति क्यारेट डायमन्ड भनेर भन्छ। ओके, अनि 1 क्यारेट इक्वल टु कति हुने रहेछ, 0.2 ग्राम हुने रहेछ। यो चाहिँ तपाईँले थाहा पाउनु पर्यो। अगाडि हेरौँ, अब हाम्रो अर्को एलोट्रोप्स आयो कार्बनको, अर्को चाहिँ के रहेछ, ग्राफाइट। ओके, अब ग्राफाइटमा बुझ्नुहोस्, फर्स्टमा त फिगर हेरेर अलिकता फिगर आउट गर्ने ट्राई गर्नुहोस् कि यसमा के भन्न खोजेको छ। अब यहाँ हेर्नुहोस्, यो कार्बन एटम हो, यो कार्बन एटम हो, यो कार्बन एटम हो, यो कार्बन एटम हो। अब यसमा एउटा कार्बन एटम कतिवटा कार्बन एटमसँग कनेक्ट हुने रहेछ त, 1 2 3, अघि कति थियो 4, यहाँ कति छ 3 कार्बन एटम भनेर बुझ्नुहोस्। अब यसको बोन्ड एङ्गल कति रहेछ त, 120 डिग्री। अघि कति थियो 109.5, मलाई त याद छ, तर तपाईँलाई यो पढ्दा पढ्दा याद रह्यो कि नै भन्ने कुरा हो। अगाडि तपाईँले डायमन्डमा याद राख्नुभयो कि नै भन्ने कुरा हो। हेर्नुहोस् कति पढाएको थियौँ हामीले, 109.5। ठिक छ, याद राख्दै गर्ने, पढ्दै जाने, पढ्ने बेला पनि याद गर्दै जाने। ओके, यस्तो छ। अब यसमा के हुने रहेछ, प्लेटहरू हुने रहेछ। जस्तो यो एउटा प्लेट भयो माथिको, यो तलको एउटा प्लेट भयो। अब यो प्लेटहरू एक अर्काको बिचमा कुन फोर्सले गर्दा टिकिरहेको हुन्छ भनेपछि भ्यान्डर वाल्स फोर्स है। यो फोर्सलाई के भन्ने रहेछ, भ्यान्डर वाल्स फोर्स भनेर भन्ने रहेछ। भ्यान्डर पनि भन्न सक्नुहुन्छ, म जनरली भ्यान्डर भन्छु, चलो भ्यान्डर वाल्स फोर्स नै भनिदियो, भ्यान्डर वाल्स फोर्सले। र यसको कति हुने रहेछ, 3.4 एङ्स्ट्रङ हुने रहेछ। ठिक छ, यसको बोन्ड लेन्थ 1.42। अब अगाडि हेरौँ, त्यहाँभन्दा पछाडि फेरि एकचोटि फिगर हेरौँला। ओके, इन ग्राफाइट 1 एटम इज अट्याच विथ अदर 3 कार्बन एटम। त्यो मैले देखाइहालेँ तपाईँ, बाई कोभ्यालेन्ट बन्ड विच फर्म हेक्सागोनल रिङ। यसले चाहिँ के फर्म गर्छ, हेक्सागोनल रिङ फर्म गर्छ। ठिक छ। द 2 एडजसेन्ट लेयर अफ ग्राफाइट आर हेल्ड इच अदर बाई भ्यान्डर वाल्स फोर्स अफ अट्र्याक्सन। त्यो पनि तपाईँले फिगरबाट हेरिहाल्नुभयो, कुन फोर्स अफ अट्र्याक्सनले गर्दा तिनीहरू हुन्छ नि त, एक्जिस्ट हुन्छ नि त भनेपछि भ्यान्डर वाल्स फोर्स अफ अट्र्याक्सनले गर्दा। अब हेर्नुहोस्, डिस्टेन्स बिट्विन 2 लेयर इज 3.4 एङ्स्ट्रङ। त्यो दुईवटा लेयर बिचको डिस्टेन्स कति हुने रहेछ त, 3.4। द बोन्ड एङ्गल बिट्विन 2 कार्बन एटम इज 1.42। ठिक छ। एन्ड सरी, बोन्ड लेन्थ हो है यो, बोन्ड लेन्थ 1.42 एन्ड बोन्ड एङ्गल इज 120 डिग्री। इजी छ, खासै गाह्रो केही पनि छैन, नोट बनाउँदै जानुहोस् तर। ठिक छ। इट इज गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। अघि हाम्रो डायमन्डमा के थियो त, ब्याड कन्डक्टर थियो। इट्स मेल्टिङ पोइन्ट इज 3500 डिग्री सेन्टिग्रेड। ठिक छ, डायमन्डमा कति थियो, 3750 अलमोस्ट, त्यस्तै थियो हो, हेरिहाल्ने। मैले बिर्सेँ कि, तर तपाईँले हेरिहाल्ने नोटमा, यति थियो कि थिएन, यति नै होला। ल नेक्स्ट, इन ग्राफाइट इच कार्बन एटम इज sp2 हाइब्रिडाइज। ग्राफाइटमा चाहिँ कार्बन एटम के हुने रहेछ त, sp2 हाइब्रिडाइज। बट इन केस अफ डायमन्ड त्यहाँ के हुने रहेछ त, sp3 हाइब्रिडाइज। ठिक छ। म तपाईँलाई कम्पेयर किन गरिरहेको छु, कम्पेयर किन गरिरहेको छु भनेपछि तपाईँलाई सजिलो होस् है। अगाडि डायमन्ड पढ्यो त पढिसकिहाल्यो भनेर होइन, कम्पेयर गर्दै गयो भने तपाईँलाई अलिकता माइन्डमा राम्रोसँग फिट हुन्छ भनेर कम्पेयर पनि गरिरहेको छु मैले। ओके, एन्ड इज अटेड टु 3 कार्बन एटम गिभिङ हेक्सागोनल प्लानर स्ट्रक्चर। ठिक छ, यो त एकदम इजी नै भइहाल्यो, 3वटा कार्बन एटमसँग फर्दर अट्याच भएको हुन्छ र यसले कस्तो स्ट्रक्चर फर्म गर्छ, हेक्सागोनल प्लानर। अगाडि के थियो आफै हेर्नुहोस्,
डायमन्डमा कुन स्ट्रक्चर फर्म गर्थ्यो हेर्नुहोस्, कम्पेयर गर्नुहोस्। ठिक छ, यो हेर्नुहोस् हेक्सागोनल स्ट्रक्चर, यो 3वटा कार्बन। ठिक छ, यसरी भयो, यो के भयो त हेक्सागोनल प्लानर स्ट्रक्चर। ठिक छ, फर्दर यसरी गयो, यो त्यहाँभन्दा अगाडि यसरी गयो। यसै गरी के हुन्छ त हेक्सागोनल प्लानर स्ट्रक्चर हाम्रो फर्म गर्छ केले ग्राफाइटले। अब अगाडि हेरिहालौँ हामी। युज अफ ग्राफाइट, इट क्यान मार्क द पेपर, सो इट इज युज टु प्रिपेयर लिड अफ पेन्सिल। आज पेन्सिलको लिड हुन्छ, टुप्पो हुन्छ है, लिड भन्छ त्यसलाई। त्यो के को बनेको रहेछ? ग्राफाइटको बनेको रहेछ। कार्बन त कार्बन, तर कार्बनमा पनि कुन चाहिँ? ग्राफाइट। इट इज युज टु प्रिपेयर इलेक्ट्रोड्स, इलेक्ट्रोडहरू तपाईँलाई थाहा होला, प्र्याक्टिकलहरू गर्नुभयो होला। त्यसमा इलेक्ट्रोडहरू जुन हुन्छ त्यो इलेक्ट्रोडहरू के को बनेको रहेछ? ग्राफाइटको बनेको रहेछ। नेक्स्ट पोइन्ट, इट इज युज फर द प्रिपरेसन अफ आर्टिफिसियल डायमन्ड। ओके, अब हेर्नुहोस् यसरी लजिक लगाउनुहोस् तपाईँ। जस्तै यो सबै त हाम्रो कार्बनको टाइप्स छ हो, डायमन्ड पनि, यो ग्राफाइट पनि। अहिले 2वटाको मात्र कुरा गरौँ। यो डायमन्ड पनि, यो जुन डायमन्ड छ डी, मैले डी लेखेँ, अनि यो ग्राफाइटलाई जी लेखेँ। यो डी यो डायमन्ड छ, यो पनि कार्बनको टाइप छ, र यो जी छ, यो ग्राफाइट, यो पनि कार्बनको टाइप छ। त हाम्रो यस्तो आउँछ, यस्तो एउटा मतलब माइन्डमा आउन सक्छ कि यो जुन छ यो ग्राफाइट छ, यो ग्राफाइटलाई हामी यो डायमन्डमा किन चेन्ज गर्न सक्दैनौँ? चेन्ज गर्न सक्छौँ कि नै भन्ने हो। यो पनि कार्बन, यो पनि कार्बन, यो कार्बनलाई यो कार्बनमा चेन्ज गर्न सक्छौँ कि नै भनेपछि अभियसली सक्छौँ। त्यसैको बारेमा भनेको छ यहाँ। यो युज अफ ग्राफाइटमा के हुनेछ? आर्टिफिसियल डायमन्ड। यसको बारेमा मैले एउटा नोट पनि लेखिदिएको छु यहाँ तल हेर्नुहोस्। यहाँ हेर्नुहोस् नोट, ग्राफाइट क्यान बी कन्भर्टेड इन्टु डायमन्ड। ठिक छ, एट अबाउट 1600 डिग्री सेन्टिग्रेड एन्ड प्रेसर हेरिहाल्नुहोस् कति छ? 50,000 to 60,000 एट ATM प्रेसर। ठिक छ, बिकज अफ हाई कस्ट एन्ड पोर क्वालिटी डायमन्ड इज सेल्डम अर रेयरली मेड आर्टिफिसियल्ली। ओके, यसरी बनाइन्छ। कसरी बनाइन्छ? यति टेम्परेचर दिनु पऱ्यो, यति प्रेसर दिनु पऱ्यो, यसो गरेर हामी ग्राफाइटलाई डायमन्डमा चेन्ज त गर्न सक्छौँ। तर यो के रहेछ त एकदम हाइली कस्ट हुन्छ, यसको कस्ट एकदम हाई हुन्छ यसको। ठिक छ, यो जुन रिएक्सनहरू गराउनको लागि, यो चेन्ज गराउनको लागि, यसलाई कन्भर्ट गर्नको लागि हाम्रो के चाहिने रहेछ? एकदम बढी खर्चिलो छ। र खर्चिलो त खर्चिलो छ, खर्चिलो गरेर पनि काम राम्रो छैन, पोर क्वालिटी छ, क्वालिटी राम्रो आउँदैन डायमन्डको। त्यसैले एकदम रेयरली मात्र ग्राफाइटलाई हामी डायमन्डमा चेन्ज गर्छौँ। ठिक छ, इम्पोर्टेन्ट छ, बुझिराख्ने यो कुरा। अब नेक्स्ट हेरौँ, फ्लोरिन हेरौँ। यो सब इजी छ, अब यसलाई अलि चाँडो सकाइहालौँ। इट इज लेटेस्ट डिस्कभर्ड एलोट्रोपिक फर्म अफ कार्बन। एकदम लेटेस्ट रहेछ। कतिमा रहेछ? 1985 भनेपछि अहिले 2021 भनेपछि माइनस गरेर हेर्नुहोस् लगभग कति भयो? 85, 95, 30, 35 इयर्ससम्म, सायद 35-36 इयर्ससम्म भयो, लगभग 35-36 इयर अगो यसको खोज गरेको रहेछ। ठिक छ, द मोस्ट कमन फर्म अफ फ्लोरिन इज C60। एकदम कमन फ्लोरिन भनेर हामी केलाई चिन्छौँ भनेपछि C60लाई चिन्छौँ भनेर बुझ्नुहोस्, कमन चाहिँ एकदम। इट इज नेम्ड एज बकमिनिस्टर फ्लोरिन आफ्टर द नेम अफ रिचर्ड बकमिनिस्टर। ठिक छ, इट कन्टेन्स 60 कार्बन एटम अरेन्ज इन हेक्सागोनल एन्ड पेन्टागोनल रिङ। 60वटा कार्बन हुन्छन् जुन चाहिँ हेक्सागोनल र पेन्टागोनल रिङमा बनेको हुन्छ, अरेन्ज भएको हुन्छ भन्न खोजेको। विच फर्म्स स्फेरिकल बकी बल अर सकर लाइक स्ट्रक्चर। त्यसले कस्तो स्ट्रक्चर बनाउँछ? यस्तो बल जस्तो फुटबल टाइप स्ट्रक्चर बनाउँछ, अथवा सकरको जस्तो बनाउँछ। सो C60 मोलिक्युल आर अल्सो कल्ड बकी बल्स। यो C60लाई हामीले के पनि भनेर बुझ्छौँ? बकी बल्स भनेर पनि बुझ्छौँ। ठिक छ, याद राख्ने, C60लाई अरू के पनि नामले भन्छ है भनेर इक्जाममा आइदियो भनेपछि यो बकी बल्स भन्ने याद राख्नु पर्यो। युज अफ फ्लोरिन, इट इज युज टु मेक सुपर कन्डक्टर ड्यु टु इट्स रिजनेबल इलेक्ट्रिक इन्डक्टिभिटी। ठिक छ, सुपर कन्डक्टरको लागि पनि युज गरिन्छ यसलाई। ओके, नेक्स्ट पोइन्ट हेरौँ। इट इज युज टु मेक कार्बन न्यानोट्युब्स। कार्बन न्यानोट्युब्सको मैले इक्जाम्पल भनिदिएको छु। यसरी कार्बन न्यानोट्युब्सहरू, यस्तो ट्युबहरू पनि बनाउन युज गरिन्छ। ओके, इट इज युज्ड एज मोलिकुलर सेभ। यसलाई के को लागि पनि युज गरिन्छ? मोलिकुलर सेभको रूपमा पनि
युज गरिन्छ। एकदम इजी छ, खासै गाह्रो केही पनि छैन, धेरै टेन्सन नलिने, कुल माइन्डेडली पढ्ने। नेक्स्ट यो सबै नोट गरिहाल्नुहोस्, चालुमै नोट गरिहाल्नुहोस्। नेक्स्ट हेरौँ। अब लास्ट छ एमोर्फस फर्म छ। अब एमोर्फस फर्ममा मैले धेरै खासै यो इलेबोरेट गर्दैन म, ठिक छ। यो मैले नोट चाहिँ तपाईँलाई एमोर्फस फर्ममा कोल, कोक, चारकोल अनि अर्को के छ ग्यास कार्बन र ल्याम्प ब्ल्याक, यति नै छ, ठिक छ। यो मैले लेखिदिएको छु, यसको अब डेफिनेसनहरू पनि लेखिदिएको छु। अभियसली यो सबै इम्पोर्टेन्ट त छ, त्यसैले नै लेखिदिएको छु मैले। तर यस्तो गर्नुहोस्, यसलाई मैले इलेबोरेट गर्नुभन्दा पनि यो एकदम इजी छ, तपाईँ नोटमा लेख्नुहोस् र पढ्नुहोस् आफै है। कोल, कोक, चारकोल अनि ग्यास कार्बन, ल्याम्प ब्ल्याक, यसको बारेमा हेर्नुहोस्। यदि बुझ्नु भएन भने भिडियोको तल कमेन्ट गर्नुहोस्, म अवश्य तपाईँलाई गेटब्याक दिनेछु यसको बारेमा, ठिक छ। अलिकता तपाईँले पनि गर्नु पर्यो है, हेरिहाल्नु होला यो। अब म डाइरेक्ट जान्छु, अब कार्बन मोनोअक्साइडमा जान्छु, ठिक छ। इट इज अ न्युट्रल अक्साइड। यो के रहेछ त एकदम, यसलाई यो के रहेछ, कार्बन मोनोअक्साइड भनेको न्युट्रल अक्साइड रहेछ। ओके, कार्बन मोनोअक्साइडको प्रिपरेसनमा जानुभन्दा अगाडि यो हाम्रो के छ, प्रिपरेसन अफ कार्बन मोनोअक्साइड। कार्बन मोनोअक्साइडको प्रिपरेसनमा जानुभन्दा अगाडि मैले तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहेँ, यदि तपाईँलाई यो भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, हाम्रो नेपाली एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसन अन गर्नुहोस्, ताकि फ्युचरमा आउने यस्तै नयाँ भिडियोजहरूको नोटिफिकेसन तपाईँ ठाउँ पुगोस्, ठिक छ। यदि तपाईँको कोही सिनियर हुनुहुन्छ, +2मा पढ्दै हुनुहुन्छ, अथवा +2 पास गरिसक्नु भएको छ, इन्ट्रान्स इक्जाम तयारी गर्दै हुनुहुन्छ, अथवा कोही आफूसँगै पढ्ने साथीहरू हुनुहुन्छ क्लास 11कै, भनेपछि उहाँसँग पनि यो भिडियो सेयर गर्नुहोस्। हाम्रो नेपाली एकाडेमी च्यानल उहाँहरूलाई रिकमेन्ड गर्नुहोस्, हामीसँग जोडिनमा हेल्प गर्नुहोस्। हामी तपाईँलाई हेल्प गर्छौँ, तपाईँ हामीलाई आफ्नो च्यानल ग्रो गर्नमा हेल्प गर्नुहोस्, ताकि हाम्रो एकदम ठुलो फ्यामिली बन्न पाओस्, ठिक छ। अब लेट नगरिकन हामी प्रिपरेसन पढौँ कार्बन मोनोअक्साइडको। कार्बन मोनोअक्साइड क्यान बी प्रिपेयर्ड बाई बर्निङ कार्बन विथ अक्सिजन इन लिमिटेड सप्लाई अफ एयर। हामीले अगाडि फर्स्टमा पनि पढिहाल्यौँ, डेफिनेसन हेरेका थियौँ, हो कि होइन, कि लिमिटेड सप्लाई अफ एयर भएपछि, इन्सुफिसियन्ट एयर भएपछि हाम्रो के हुन्छ, कार्बन मोनोअक्साइड बन्छ, ठिक छ। कार्बन छ, अक्सिजन छ, हामीले हिट दियौँ भनेपछि के भयो, कार्बन मोनोअक्साइड बन्यो। खासै गाह्रो केही पनि छैन, धेरै टेन्सन नलिने, एकदम इजिली पढ्ने। नेक्स्ट, इट क्यान अल्सो बी प्रिपेयर्ड बाई रिडक्सन अफ मेटालिक अक्साइड विथ कार्बन। मेटालिक अक्साइडको कार्बनसँग रिडक्सन भयो भने पछि के बन्छ त हाम्रो, कार्बन मोनोअक्साइड बन्छ। हेरिहाल्नुहोस्, ZNO छ, C छ भनेपछि के भयो, ZN अलग भयो र CO भनेपछि कार्बन मोनोअक्साइड भयो। PbO छ, PbCO, त्यसै गरी FeO छ, Fe2O3 छ, ठिक छ। इजी छ, लेखिहाल्नु, सबै रिएक्सनहरू इम्पोर्टेन्ट छ। नेक्स्ट छ हाम्रो बाई पासिङ स्टिम ओभर रेड हट कोक। अब स्टिम छ, यो रेड हट कोक भनेपछि कार्बन छ है, कार्बनको माथि स्टिम पास गरायो भने पनि के हुन्छ त हाम्रो, एउटा कार्बन मोनोअक्साइड बन्छ र अर्को हाम्रो H2 ग्यास बन्छ। अब छ ल्याबोरेटरी प्रिपरेसन अफ कार्बन मोनोअक्साइड ग्यास। यसको ल्याब प्रिपरेसन हेरौँ। कार्बन मोनोअक्साइड ग्यास क्यान बी प्रिपेयर्ड इन ल्याब बाई हिटिङ फर्मिक एसिड अर अक्जालिक एसिड। यो याद राख्ने, फर्मिक एसिड भनेको यो HCOOH र हाम्रो अक्जालिक एसिड भनेको यो 2COOH, दुईवटा मोलिक्युल भनौँ अब है, नभए COOH भने पनि हुन्छ। विथ कङ्क H2SO4, केसँग, कङ्क H2SO4सँग रिएक्सन गरायो भने हाम्रो कार्बन मोनोअक्साइड बन्छ। तर यो रिएक्सनलाई हामी के भन्छौँ, ल्याबोरेटरी प्रिपरेसन भन्छौँ। यो प्रिपरेसनलाई हामी ल्याबोरेटरी प्रिपरेसन भन्छौँ। अब फर्स्टमा हेरिहाल्नुहोस्, फर्मिक एसिडबाट कसरी बनाउने। फर्मिक एसिडको कङ्क H2SO4सँग रिएक्सन गरायो भने एउटा त हाम्रो आयो कार्बन मोनोअक्साइड आयो है, अनि अर्को के आयो भनेपछि H2SO4.H2O आयो, ठिक छ। त्यसै गरी अक्जालिक एसिडसँग रिएक्सन गराएपछि के आयो त हाम्रो, कार्बन मोनोअक्साइड, अनि माथिको जुन यो प्रोडक्ट छ, यो प्रोडक्ट पनि सेम एज इट इज आउँछ, बट एउटा चिज थपिन्छ, के थपिन्छ, कार्बन डाइअक्साइड। हाम्रो कार्बन डाइअक्साइड पनि आउँछ यसमा।
अक्जालिक एसिडबाट रिएक्सन गराएर हामी कार्बन मोनोक्साइड बनायो भनेपछि त्यसमा कार्बन डाइअक्साइड पनि आउँछ। बट फर्मिक एसिडबाट बनाएपछि हाम्रो के आउँदैन, कार्बन डाइअक्साइड आउँदैन। यति सिम्पली बुझ्नुहोस् तपाईँ। अब यसलाई अलिकता फिगरबाट नि हेरिहाल्नुहोस्। र हजुर एउटा कुरा भन्नु छ भनेपछि एउटा मैले कुन हो सायद हाइड्रोजन भन्ने हाम्रो फर्स्ट टपिक नै थियो। फर्स्ट टपिकमा मैले प्रिपरेसन अफ हाइड्रोजन भनेर पढाएको थिएँ है। त्यसमा मैले ल्याबोरेटरी प्रिपरेसन पनि पढाइदिएको थिएँ। भनेपछि अब एउटा स्टुडेन्टले मलाई कमेन्ट गरेर सोध्नुभएको थियो कि त्यो हाम्रो सिलेबसमा छ कि छैन भनेर सोध्नुभएको थियो। अब सिलेबसमा छ कि छैन भन्नेमा डिपेन्ड छैन क्या। जस्तै क्लास 11मा तपाईँको मानौँ त्यो सिलेबसबाट मात्रै आउँछ, तर यदि तपाईँ इन्ट्रान्स इक्जाम तयारी गर्दै हुनुहुन्छ भनेपछि खालि त्यो सिलेबसबाट मात्रै आउँछ भन्ने हुँदैन। सिलेबसमा मानौँ यो छैन, यो फिगर छैन, तर यदि मैले यसमा फिगर राखेर तपाईँलाई फिगरबाट बुझाइदिएपछि त कसरी यो रियाक्सन हुने रहेछ भनेर बुझाइदिएपछि त सजिलो भयो कि भएन। सो नो म्याटर कि यो तपाईँको सिलेबसमा छ छैन है, यो त्यही भनी मैले यो नलेजको लागि भए पनि तपाईँले यो जानिराख्नुपर्छ। म्याक्सिमम् कुराहरू त तपाईँलाई सिलेबसमा इन्ट्रेन्स इक्जाममा काम लाग्ने गरी म पढाइदिन्छु, तर एक दुईवटा कुरा थपिदिन्छु। जस्तो यो मैले फिगर हालिदिएँ यसमा, फिगरबाट तपाईँलाई बुझ्न त सजिलो होस् कि ल्याबोरेटरी प्रिपरेसन अफ कार्बन मोनोक्साइड कसरी चाहिँ रियलमा एक्जिस्ट गरिन्छ। तपाईँलाई ल्याबोरेटरीमा ल है अब कार्बन मोनोक्साइड ग्यास प्रिपेयर गर्नुहोस् भनेर बसाएपछि तपाईँ सक्नुहुन्छ। सपोज नसक्नु पनि सक्नुहुन्छ, धेरै जस्तो सक्न पनि सक्नुहुन्छ। भनेपछि यो यसरी फिगर हेर्दाखेरि तपाईँलाई अलिकति आइडिया त आउँछ कि होइन यसरी पनि यसरी बनाउने रहेछन् भनेपछि। ओके, त्यही भएर हेरिहालौँ यो। ओके, यसमा फर्स्टमा के छ त यहाँ अक्जालिक एसिडको टुक्राहरू छ। ठिक छ, अक्जालिक एसिड छ यसमा। यहाँबाट के हाम्रो पोर गर्यो, कङ्क H2SO4 हाल्यो। अब यो अक्जालिक एसिड र यसको रियाक्सन भएर अब हाम्रो यहाँ के भयो, प्रोडक्टहरू गयो। के प्रोडक्टहरू गयो अगाडि हेर्नुहोस्, अक्जालिक एसिड CO CO2 अनि अर्को के छ H2SO4 .H2O गयो। यहाँ के छ NaOH सोल्युसन छ। अब NaOH सोल्युसनले के गर्छ, हाम्रो यो CO2 छ, CO2सँग रियाक्सन गरेर CO2लाई यहीँ रोकिदिन्छ। मानव बुझ्नुहोस्, CO2लाई यहीँ रोकिदिएर रियाक्सन गरेर एउटा प्रडक्ट बनाइहाल्छ र यहाँबाट के मात्र पास हुन्छ, CO मात्र पास हुन्छ। र CO यसरी गएर यहाँ के हुन्छ, कलेक्ट हुन्छ बाई द डाउनवर्ड डिप्लेसमेन्ट अफ वाटर। ठिक छ, यो पनि सोध्न सक्छ नि इक्जाममा। ल्याबोरेटरीमा कार्बन मोनोक्साइड प्रिपेयर गर्ने बेला कसरी कलेक्ट हुन्छ, कुन तरिकाबाट कलेक्ट हुन्छ भनेपछि केबाट हुन्छ, डाउन बाई द डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर, यसरी हुन्छ। अगाडि हेर्नुहोस्, प्रोसिड्युर अलिकता लेखिदिएछु मैले। स्मल अमाउन्ट अफ अक्जालिक एसिड क्रिस्टल इज टेकन इन राउन्ड बटम फ्लास्क एन्ड द एपर्चर्स आर फिटेड एज सन इज फिगरमा देखाए जस्तै फिट गर्छ। व्हेन कङ्क H2SO4 इज पोर्ड इन द फ्लास्क थ्रु थिसल फनेल एन्ड हिटेड देन अ mixture of CO and CO2 gas is formed. The mixture of gas is passed through bottle containing NaOH solution where CO2 gas is absorbed by NaOH. मैले भने जस्तै के हुन्छ त, यहाँनिर अब यहाँबाट CO and CO2 ग्यास यहाँ आउँछ र यहाँ आइसकेपछि यो NaOH हुन्छ। सोडियम हाइड्रोक्साइडले CO ग्यासलाई के गर्छ, एब्जर्ब गरिदिन्छ भन्नाले COसँग रियाक्सन गरेर अरू नै केही प्रडक्ट बनाइदिन्छ र यहाँबाट खालि के मात्र पास हुन्छ, CO मात्र पास हुन्छ। हेरौँ, NaOH प्लस CO। ओके, यो रियाक्सन पनि हेरिहाल्नुहोस्, मैले राखिदिएको छु। NaOHले CO2सँग रियाक्सन गराएर चाहिँ के बनाउनु रहेछ, Na2CO3 प्लस H2O। यसरी यसलाई रोकिदिन्छ CO लाई र हाम्रो के मात्र पास हुन्छ, CO2लाई रोकिदिन्छ, CO भन्छु, CO2लाई NaOHले एब्जर्ब गरेर रोकिदिन्छ। एब्जर्ब गरेर भन्नाले त्यसको रियाक्सन गरेर प्रोडक्ट बनाइदिन्छ। के प्रोडक्ट बनाउने रहेछ त, Na2CO3 र वाटर बनाइदिनु रहेछ र हाम्रो ग्यासको फर्ममा मात्र के रह्यो, CO मात्र रह्यो। भनेपछि हाम्रो CO मात्र हामीले प्योर पाउने भयो। ठिक छ, ओके। द प्योर CO ग्यास इज कलेक्टेड इन ग्यास जार बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर। यो पनि मैले भनिहालेँ। तपाईँलाई यो भन्नुभन्दा अगाडि मैले फिगरबाट नै सबै भनिहालेँ। ठिक छ, अगाडि बढौँ। फिजिकल प्रपर्टी अफ कार्बन मोनोक्साइड, इट इज कलरलेस एन्ड पोइजनस ग्यास। ठिक छ, यो कलरलेस पनि छ र यो पोइजनस पनि छ। इट इज लाइटर देन एयर,
एयरभन्दा लाइटर भएर नै यसलाई के गर्छ त यसरी डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर गरेर यसलाई कलेक्ट गर्छ। ठिक छ। इट इज स्लाइटली सोलुबल इन वाटर, वाटरमा अलिअलि स्लाइटली सोलुबल छ, खासै छैन। केमिकल प्रपर्टिजमा हेरौँ। एक्सन विथ क्लोरिन, कार्बन मोनोअक्साइड रिएक्ट विथ क्लोरिन इन प्रेजेन्स अफ सनलाइट टु प्रोड्युस फोस्जिन, कार्बोनाइल क्लोराइड पनि भन्छ जसलाई, विच इज अ पोइजनस ग्यास। अब के रहेछ त यसले कार्बन मोनोअक्साइडले क्लोरिनसँग रिएक्सन गरेर हाम्रो के बनाइदिन्छ फोस्जिन ग्यास बनाइदिन्छ COCl2, यसलाई हामीले कार्बोनाइल क्लोराइड पनि भन्छौँ। र यो फोस्जिन भन्ने के हो त एकदम पोइजनस ग्यास हो। ठिक छ। यसको बारेमा सायद अहिले 11मा हुनुहुन्छ तपाईँ, +2मा गएर उसमा पढ्नुहुन्छ तपाईँ, के हो त्यो, म ठ्याक्क त्यो टपिकको नाम बिर्सेँ है अहिले के हो भनेर, म त्यो याद आएपछि तपाईँलाई अवश्य भन्छु है। अगाडि हेरौँ। रिएक्सन विथ ट्रान्जिसन मेटल, कार्बन मोनोअक्साइड रिएक्ट विथ ट्रान्जिसन मेटल लाइक निकेल, आइरन, कोबाल्ट इटिसी अन्डर सुइटेबल कन्डिसन टु फर्म एडिसन कम्पाउन्ड कल मेटल कार्बोनाइल्स। अगाडि हेरौँ। इक्जाम्पल, CO इज पास्ड इन्टु फाइनली डिभाइडेड निकेल एट 800 डिग्री सेन्टिग्रेड, देन निकेल टेट्रा कार्बोनाइल इज फर्म। हेर्नुहोस्, सिम्पल छ। निकेल छ है, COसँग रिएक्सन गरेर हाम्रो के बनायो निकेल टेट्रा हाइड्रोकार्बोनाइल बनायो। एकचोटि फेरि हेरिहाल्नुहोस् त्यो रिएक्सन, एकदम इम्पोर्टेन्ट छ यो रिएक्सनहरू है। सिमिलरली के पनि बन्छ, Fe छ यहाँ है, आइरन छ, यहाँ निकेल छ, यहाँ के छ सिमिलरली आइरन छ भनेपछि यहाँ के बनायो FeCO5 आइरन पेन्टा कार्बोनाइल बनायो। अब त्यस्तै तल के छ CO छ। ठिक छ। कोबाल्ट हो, यो CO होइन है, भनेपछि यहाँ के छ कोबाल्ट छ, CO4 बनायो लास्टमा प्रोडक्ट, र अब हामी त्यसलाई के भन्छौँ कोबाल्ट टेट्रा कार्बोनाइल भन्छौँ। यो सबै एकदम इम्पोर्टेन्ट छ, तपाईँले धेरै टेन्सन नलिएर आरामले हेर्ने, नोट बनाउँदै जानुहोस्, फेरि एकचोटि पढ्नुहोस्, नोट पढ्नुहोस्। नोटबाट पनि यदि तपाईँले बुझ्नु भएन भनेपछि हाम्रो के गर्नुहोस् भनेपछि कमेन्ट गर्नुहोस्, कमेन्टमा म तपाईँलाई अवश्य गेटब्याक दिनेछु। र त्योभन्दा अगाडि फेरि एकचोटि भिडियो हेर्नु होला, त्यसरी 2चोटि भिडियो हेर्नुहुन्छ भने तपाईँ अवश्य पनि बुझ्नुहुन्छ। नबुझिने केही पनि छैन, त्यस्तो गाह्रो खासै केही पनि छैन, राम्रोसँग बिस्तारै हेऱ्यो भने तपाईँ बुझिहाल्नुहुन्छ। ठिक छ। अब युज अफ COमा हेर्नुहोस्। इट इज युज्ड एज रिड्युसिङ एजेन्ट इन मेटलर्जिकल प्रोसेस। तपाईँले क्लास 11मै पढ्नुहुन्छ या पढिसक्नुभयो, मेटलर्जिकल प्रोसेसहरू नभए यसै पछाडि पढ्नुहुन्छ तपाईँ है, क्लास 11मै छ, त्यति बेला तपाईँ बुझ्नुहुन्छ यो मेटलर्जिकल प्रोसेस भनेको के हो। इट इज युज टु प्रिपेयर कार्बोनाइल कम्पाउन्ड्स, यो चाहिँ के को लागि युज हुने रहेछ कार्बोनाइल कम्पाउन्ड्सहरू। जस्तै तपाईँले यहाँ हेरिहाल्नु भयो, के भयो कार्बोनाइल कम्पाउन्ड, यहाँ यो निकेल पेन्टेट्रा कार्बोनाइल बनाउनु भयो तपाईँले, यो यहाँ आइरन पेन्टा कार्बोनाइल बनाउनु भयो, यहाँ कोबाल्ट टेट्रा कार्बोनाइल बनाउनु भयो। त्यही भएर यो के को लागि युज हुने रहेछ कार्बोनाइल कम्पाउन्डहरू बनाउनुको लागि पनि हामीले यसको युज गर्ने रहेछौँ, के को कार्बन मोनोअक्साइडको। नेक्स्ट हेरौँ। इट इज युज टु प्रिपेयर पोइजनस ग्यास है, के को रहेछ त पोइजनस ग्यासहरू बनाउनको लागि पनि युज गर्छौँ। पोइजनस ग्यास जस्तै के रहेछ त हाम्रो अघि हामीले हेऱ्यौँ, यो के छ फोस्जिन ग्यास। ठिक छ। यो फोस्जिन ग्यास चाहिँ के छ एकदम पोइजनस ग्यास छ, र पोइजनस ग्यासहरू बनाउनको लागि पनि हामीले यसको युज गर्ने रहेछौँ। ठिक छ। ओके। र मैले अघि भनिरहेको थिएँ, यो तपाईँ फोस्जिन ग्यास 12मा केमा गएर पढ्नुहुन्छ भनेपछि मलाई त्यो टपिकको नाम याद आयो, तपाईँ क्लोरोफर्म भन्नेमा पढ्नुहुन्छ। क्लोरोफर्मको प्रिपरेसन कसरी गर्छन्, क्लोरोफर्म भन्नाले जनरली तपाईँले मुभी सुभीहरूमा हेर्नुभएको हुन्छ, रुमालमा केही औषधि जस्तो हाल्छन् अनि त्यो यसरी सुँघाइदियो भनेपछि के हुन्छ बेहोस भइहाल्छन्। हो त्यसमै तपाईँ यो रिएक्सन त्यति बेला 12 क्लासमा पनि पढ्नुहुन्छ, त्यसैले अहिलेदेखि नै याद गरिराख्नुहोस् यसलाई। ठिक छ। अगाडि हेरौँ हामी। कार्बन डाइअक्साइड, अब छ ल्याब प्रिपरेसन अफ कार्बन डाइअक्साइड। इन ल्याबोरेटरी कार्बन डाइअक्साइड इज प्रिपेयर्ड बाई एक्सन अफ क्याल्सियम कार्बोनेट विथ डाइल्युट हाइड्रोक्लोरिक एसिड। क्याल्सियम CaCO3 केसँग रिएक्सन गर्छ,
डाइल्युट HCl सँग रिएक्सन गर्छ र हाम्रो के बनाउँछ CaCl2 CO2 प्लस H2 र हाम्रो मेन अहिले प्रोडक्ट हामीले के को लागि यो रिएक्सन गरेको छौँ भनेपछि CO2 बनाउनको लागि अभियसली। नेक्स्ट हेरौँ द कम्बस्टन अफ कार्बन अर मिथेन प्रोड्युस कार्बन डाइअक्साइड। अब यो कार्बन र मिथेनको कम्बस्टन गऱ्यो भने हाम्रो के बन्छ त कार्बन डाइअक्साइड भनेर बन्छ। ठिक छ, कसरी CO2 CO2 बन्यो CH4O2 CO2 प्लस H2O। सिम्पल छ एकदम। अगाडि द डिकम्पोजिसन अफ कार्बोनेट सल्ट लाइक क्याल्सियम कार्बोनेट और मैग्नीशियम कार्बोनेट प्रोड्युस कार्बन डाइअक्साइड। कमर्सियल मेथड टु प्रिपेयर CO2। अब यो जुन मेथड छ यो के रहेछ त कमर्सियल मेथड, इन्डस्ट्रीहरूमा कसरी प्रिपेयर गर्ने रहेछन् यसरी भनेपछि फेरि एकचोटि बुझिहाल्नुहोस्। कार्बोनेट साल्ट है, कार्बोनेट साल्टहरू जसले कार्बन कन्टेन गर्छ, ठिक छ, त्यसलाई त्यसको डिकम्पोजिसन गर्यो भने हाम्रो के हुन्छ CO2 प्रड्युस हुन्छ। जस्तै अहिले हामीले के लियौँ क्याल्सियम कार्बोनेट लियौँ, ठिक छ। बाई अल्कोहोलिक फर्मेन्टेसन, अल्कोहोलिक फर्मेन्टेसनबाट पनि हामी CO2 प्रिपेयर गर्न सक्छौँ। अब जस्तै यहाँ ग्लुकोज छ, ग्लुकोज चाहिँ यता इन्जाइम भनेपछि यहाँ रिएक्सन गरेर के हुन्छ यहाँ अल्कोहल र अर्को CO2। यही रिएक्सन तपाईँ +2 पनि पढ्नुहुन्छ 12 गएर। अब हेर्नुहोस् प्रोपर्टिज अफ कार्बन डाइअक्साइड। एउटा छ कलरलेस, फेयरली सोल्युबल इन वाटर, हेभियर देन एयर। ओके, एब्जॉर्बेंट of CO2 in alcoholic KOH solution or alkaline paragallol solution of lime water or बाइट्रा वाटर। अब यसमा के भन्यो भनेपछि अब्जर्बेन्ट अफ CO2, CO2लाई अब्जर्भ केले गर्न सक्छ भनेपछि अल्कोहोलिक KOH सोल्युसन छ और अल्कालाइन पाइरागालोल छ सोल्युसन और लाइम वाटर और बाइट्रा वाटर। यो सबै भनेको एउटै हो, और मात्र हो, ठिक छ। CO2 हैज sp हाइब्रिडाइजेसन। CO2 मा C को हाइब्रिडाइजेसन के रहेछ sp हाइब्रिडाइजेसन। एक्टिभ मेटल लाइक Na, K, Mg etc कम्बाइन विथ CO2 टु फर्म अक्साइड। अब यो मेटलहरू छ, एक्टिभ मेटलहरू जस्तै सोडियम, पोटासियम, म्याग्नेसियम, यिनीहरूले कार्बन डाइअक्साइडसँग रिएक्सन गरेर के बनाउँछ अक्साइड बनाउँछ, जस्तै MgO त्यसरी बनाउँछ। युज अफ कार्बन डाइअक्साइड CO2 युटिलाइज बाई प्लान्ट फर फोटोसिन्थेसिस। यो त तपाईँले सानैबाट पढ्दै आउनुभयो होला। युज्ड एज फायर एक्सटिङ्ग्विसर है, तपाईँलाई यो थाहै होला। यदि थाहा छैन भने अब के भनौँ, तपाईँको कलेजहरूमा हुनसक्छ, अस्पतालहरूमा हुन्छ। आगो लाग्यो भने एउटा रातो सिलिन्डर जस्तो भित्तामा टङ्गाइराखेको हुन्छ है, त्यसलाई के भन्छ फायर एक्सटिङ्ग्विसर भन्छ। युज टु प्रिपेयर कार्बोनिक एसिड विच इज युज एज डिसइन्फेक्टेन्ट। कार्बोनिक एसिड पनि बनाउन युज हुन्छ, जुन कार्बोनिक एसिड के को लागि युज हुन्छ डिसइन्फेक्टेन्टको रूपमा युज हुन्छ। युज्ड इन म्यानुफ्याक्चर अफ Na2CO3, के को लागि युज हुने रहेछ Na2CO3 बनाउनको लागि पनि युज हुन्छ, जसलाई हामीले के भन्छौँ सोल्वे प्रोसेस। अब हेर्नुहोस् इम्पोर्टेन्ट फ्युलहरू हेर्नुहोस्, ठिक छ, एकदम इम्पोर्टेन्ट छ है यो। वाटर ग्यास सुन्नुभयो होला, वाटर ग्यास भनेको के रहेछ CO प्लस H2। यो एकदम इम्पोर्टेन्ट छ, यसलाई त नोट गर्नुहोस्, एकदम हाइलाइट गरेर नोट गर्नु होला है यसलाई। वाटर ग्यास भनेको के रहेछ CO प्लस H2। CO र H2 को मिश्रणलाई हामीले के भन्छौँ वाटर ग्यास। अब सेमी वाटर ग्यास, वाटर त वाटर ग्यास, सेमी वाटर ग्यास के रहेछ त CO प्लस H2 प्लस N2, नाइट्रोजन थप्यो भने के हुन्छ त्यसलाई सेमी वाटर ग्यास भन्छ। अर्को हेर्नुहोस् कार्बोरेटेड वाटर ग्यास भनेपछि वाटर ग्यास प्लस हाइड्रोकार्बन, ठिक छ, यो त वाटर ग्यास भयो। वाटर ग्यास भनेको CO प्लस H2 प्लस कुनै पनि हाइड्रोकार्बन भएपछि यसलाई के भन्छ कार्बोरेटेड वाटर ग्यास भन्छ। अब अर्को छ प्रोड्युसर ग्यास, यो एकदम इम्पोर्टेन्ट छ, यो इन्ट्रान्स इक्जामहरूमा त धेरै पटक आइसकेको क्वेसनहरू हो है। विच अफ द फ्लोइङ इज प्रोड्युसर ग्यास, विच अफ द फ्लोइङ इज कोल ग्यास भनेर त्यसरी दिन्छ र कुनै पनि 4वटा कम्बिनेसन दिन्छ, त्यहाँबाट तपाईँले अब थाहा पाउनु पऱ्यो, टिक लाउनु पऱ्यो कुन ठिक छ है। यतिकै जनरल नलेजको लागि पनि यो एकदम इम्पोर्टेन्ट नै छ। अब कोल ग्यास हेर्नुहोस्, कोल ग्यासमा के छ H2 CH4 प्लस CO भनेपछि त्यसलाई के भन्छौँ हामी
कोल ग्यास भन्छौँ। प्रोड्युसर ग्यास भनेको CO + N2, ओइल ग्यास भनेको H2 C2H4 CO + CH4। इजी छ, याद राख्नु पर्यो। गोबर ग्यास भनेको CH4 CO + H2। अब न्युट्रल ग्यास भनेपछि के रहेछ 85% CH4, नेचुरल ग्यास है, न्युट्रल भन्छु। नेचुरल ग्यास भनेपछि 85% CH4 प्लस इथेन प्लस प्रोपेन प्लस ब्युटेन, यसलाई हामी के भन्छौँ नेचुरल ग्यास। अब एलपिजी छ, एलपिजी ग्यास जुन हामी युज गर्छौँ खाना पकाउन, लिक्विफाइड पेट्रोलियम ग्यास, यो चाहिँ के रहेछ ब्युटेन प्लस आइसोब्युटेन। ठिक छ, ओके। अब यो छ नोट भनेर छ, तपाईँले अगाडि पढ्नुभयो कार्बन मोनोअक्साइड भनेको एउटा पोइजनस ग्यास हो। ठिक छ, अब पोइजनस ग्यास हो भने कुनै पनि मान्छेलाई त्यो कार्बन मोनोअक्साइडको पोइजन लागेको छ भने के गर्ने भनेपछि त्यसको लागि मैले एउटा नोट लेखिदिएको छु। कार्बोजिन जसलाई भन्छ, कार्बोजिन भनेको मिक्सचर अफ O2 + 5 to 10% CO2। ठिक छ, अक्सिजनको र 5 देखि 10% कार्बन डाइअक्साइडको मिश्रणलाई हामी भन्छौँ कार्बोजिन। यो कार्बोजिन हाम्रो के को लागि युज हुन्छ, एन्टिडोटको लागि हुन्छ, के को CO पोइजनिङ। कसैलाई कार्बन मोनोअक्साइडले पोइजनिङ भएको छ भनेपछि कार्बोजिनको खोप दियो, डोट दियो भने एन्टिडोट हो त्यो खोप दियो भने के हुन्छ, ठिक हुन्छ। ठिक छ, अगाडि हेरौँ। अब एडेन्डम छ लास्टमा, अब सार अब हेरौँ। सोलिड CO2 इज अ मोलिकुलर सोलिड कल्ड निट आइस। सोलिड CO2 हुन्छ, त्यसलाई हामीले के मोलिकुलर सोलिड हो त्यो, त्यसलाई हामीले के भन्छौँ निट आइस पनि भन्छौँ। CO2 क्यान नट एक्सटिङ्ग्विसर मेटल फायर। ठिक छ, फर दिस पाइरिन CCl4 इज युज्ड एज फायर एक्सटिङ्ग्विसर। ठिक छ, मेटल फायरहरूमा जुन लागेको आगो हुन्छ त्यसलाई CO2 ले निभाउन सक्दैन। त्यसको लागि हामीले के गर्छौँ, पाइरिन भनेपछि CCl4 युज गर्छौँ एज अ फायर एक्सटिङ्ग्विसर। अगाडि हामीले पढ्यौँ नि त, CO2 फायर एक्सटिङ्ग्विसर हो, यसले के गर्छ आगो निभाउन हेल्प गर्छ। तर मेटलहरूमा लागेको आगोलाई त्यसरी प्राय निभाउन सक्दैन यसले। त्यसको लागि हामी के युज गर्छौँ, पाइरिन, त्यसलाई के भन्छ CCl4, यसलाई कार्बन टेट्रा क्लोराइड पनि भन्छ। ठिक छ, 4वटा क्लोरिन छ, त्यही भएर के भन्छ कार्बन टेट्रा क्लोराइड पनि भन्छ। यसलाई युज गर्छौँ हामी एज अ फायर एक्सटिङ्ग्विसर। कति बेला, जति बेला मेटलमा फायरहरू लागेको छ, आगो लागेको छ। B4C3 इक्वल टु हार्डेस्ट आर्टिफिसियल सब्सटेन्स इज कल्ड नर्बिड। यो इम्पोर्टेन्ट है, यस्तो क्वेसनहरू आउँछ, हेर्नुहोस् पास्ट क्वेसनहरू हेर्नुहोस्, यस्तो आएको पनि होला। यो B4C3 लाई एउटा के हो हार्डेस्ट आर्टिफिसियल सब्सटेन्स हो र त्यसलाई हामीले के भन्छौँ नर्बिड भन्छौँ। वुड चारकोल इज मोस्ट इम्प्योर फर्म अफ कार्बन। सबभन्दा इम्प्योर फर्म अफ कार्बन के रहेछ, वुड चारकोल रहेछ। काठबाट जो निक्लिन्छ त्यसलाई के भन्छ, त्यो चाहिँ के रहेछ एकदम इम्प्योर फर्म रहेछ कार्बनको। र एकदम प्योर फर्म के रहेछ त हामीले पढिहाल्यौँ, डायमन्ड अभियसली, किनकि 100% कार्बन हुन्छ त्यसमा। CO इज मेजर एयर पोल्युटेन्ट देन CO2। CO इज मेजर एयर पोल्युटेन्ट देन CO2। कार्बन डाइअक्साइड भन्दा पनि कार्बन मोनोअक्साइड के हो त एकदम एयर पोल्युटेन्ट हो। ठिक छ, द अल्कोहल म्यानुफ्याक्चर फ्रम वाटर ग्यास इज मिथाइल अल्कोहल। अब यो जुन वाटर ग्यासबाट हामीले अल्कोहल बनाउँछौँ त्यो अल्कोहल कुन अल्कोहल हुने रहेछ, मिथाइल अल्कोहल। इन्ट्रान्स इक्जाममा आउन सक्छन् यस्तो क्वेसनहरू, त्यही भएर मैले लास्टमा सारमा एडेन्डममा लेखेको छु है। यहाँ हेर्नुहोस् वाटर ग्यास के पढ्नुभयो, CO + H2। अब यो CO + H2बाट यदि हामीले अल्कोहल बनाउँछौँ भनेपछि त्यो चाहिँ कस्तो अल्कोहल हुन्छ, मिथाइल अल्कोहल हुन्छ। पर्सेन्टेज PB इन लिड पेन्सिल इज 0। ठिक छ, लिड पेन्सिल जुन हुन्छ त्यसमा PB को पर्सेन्टेज कति हुन्छ, 0 हुन्छ, हुँदैन। डायमन्ड इज एन इक्जाम्पल अफ कोभ्यालेन्ट सोलिड। यो पनि इम्पोर्टेन्ट छ। ठिक छ, डायमन्ड चाहिँ के को इक्जाम्पल रहेछ, कोभ्यालेन्ट सोलिडको इक्जाम्पल रहेछ। कार्बन सोज sp sp2 sp3 अल हाइब्रिडाइजेसन। तपाईँले हेरिहाल्नुभयो, हामीले सबै पढ्यौँ, सबै एमर्फोस फर्महरू पढ्यौँ, अनि कार्बन डाइअक्साइडमा पनि पढ्यौँ यसको हाइब्रिडाइजेसन, सबैमा मैले तपाईँलाई भन्दै आएँ। ठिक छ, हामीले सबै पढ्यौँ। sp पनि देखाउँछ भनेर हेऱ्यौँ, sp2 हाइब्रिडाइजेसन पनि देखाउँछ कार्बनले।
sp3 हाइब्रिडाइजेसन पनि देखाउँछ भनेर यो पुरा कार्बन च्याप्टरमा हामीले पढ्दै आएको छौँ। अब छ क्लोराइड अफ कार्बन नाइदर रिएक्ट अर नर डिजल्भ इन वाटर। अब यो कार्बनको क्लोराइड हुन्छ त्यो चाहिँ के हुन्छ वाटरसँग रिएक्ट पनि गर्दैन र वाटरमा घुल्दा पनि घुल्दैन, डिजल्भ पनि हुँदैन। अ लम्प अफ coal burns slowly but coal dust burn explosively due to larger surface area of coal dust। अब छ यो छ मानौ एउटा कोइला छ मानौ, ठिक छ, यो एउटा कोइलाको टुक्रा छ। अब यसलाई तपाईँ हालिदिनु, यसलाई तपाईँ भट्टीमा हालिदिनुहोस् भनेपछि यो के हुन्छ, यो चाहिँ भट्टी हो, यो भट्टी हो, यसमा हालिदिनु भयो यसलाई भनेपछि यो जल्न त जल्छ तर त्यति फास्टली जल्दैन। जति बेला तपाईँलाई यसलाई टुक्रा पारेर यसको धुलो हालिदिनुहोस् एकैछिनमा के हुन्छ जलेर सकिहाल्छ। त्यो किन हुने रहेछ भनेपछि लार्जर सर्फेस एरिया अफ कोल डस्ट। यो के हुने रहेछ त यसलाई टुक्राउनु भयो भने यसको सर्फेस एरिया बढ्छ, सर्फेस एरिया बढ्यो भनेपछि के हुन्छ चाँडो हुन्छ, चाँडो बल्छ र कसरी बल्छ एकदम एक्सप्लोसिभली बल्छ। हेरौँ स्मेल अफ एलपिजी इज ड्यू टु इथाल मार्केप्टेन स्मेल इज फर प्रिकसन। तपाईँ एलपिजी ग्यास घरमा खाना पकाउनको लागि अभियसली युज गर्नुहुन्छ होला। अब त्यो जुन एलपिजी ग्यास जुन हुन्छ त्यो एलपिजी ग्यासमा त्यो जुन स्मेल हुन्छ त्यो स्मेल चाहिँ के को रहेछ इथाइल मार्केप्टेन। यो चाहिँ इम्पोर्टेन्ट छ है। र त्यो स्मेल चाहिँ के को लागि रहेछ त प्रिकसनको लागि रहेछ। नत्र हामीले जुन यो ग्यास पढ्यौँ यो एलपिजी छ यो ब्युटेन प्लस आइसोब्युटेन हुन्छ, यसको केही पनि अर्डर हुँदैन, यसको बास्ना हुँदैन केही पनि। यदि हामीले यो जुन छ हामीले यो इथाइल यो जुन छ मार्केप्टेन छ यसलाई यदि त्यसमा एड गरेनौँ भने ग्यास लिक भएको र नभएको थाहै हुँदैन हामीलाई। र त्यसो थाहा हुन्थेन भनेपछि त अनि लिक भएको नभएको थाहा नहुँदा त के भन्छ ग्यासको बोतलहरू फुट्न सक्ने सम्भावना हुन्थ्यो हो, थाहै हुन्थेन नि त लिक भयो नभएको के पो हुन्छ त अब है। त्यसैले यो एड गरिन्छ, के एड गरिन्छ इथाइल मार्केप्टेन एड गरिन्छ। र त्यो के को लागि एड गरिने रहेछ किनकि त्यसले के हुन्छ त गन्ध आउँछ, स्मेल दिन्छ, एउटा ग्यासको स्मेल त तपाईँलाई थाहा छ हो, त्यो स्मेल दिन्छ। र त्यो स्मेल के को लागि दिन्छ भनेपछि हामीले त्यो दियो भने एउटा प्रिकसन हुन्छ, ठिक छ, सेफ्टीको लागि हो। यदि त्यसरी स्मेल आयो भनेपछि हामी थाहा पाउँछौँ कि ग्यास त लिक भयो र हामी त्यसलाई फिक्स गर्छौँ। यसैको साथ हाम्रो आजको कार्बन च्याप्टर फिनिस्ड हुन्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, नेपाली एकाडेमी च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई पनि क्लिक गर्नुहोस् ताकि हाम्रो आउने फ्युचरमा यस्तै भिडियोजहरूको नोटिफिकेसन तपाईँठाउँ पुगोस्। ओके, यदि तपाईँभन्दा कोही सिनियर हुनुहुन्छ +2 पढ्ने 12मा पढ्ने, यदि 12 पास गरिसक्नु भएको छ र इन्ट्रान्स इक्जाम तयारी गर्दै हुनुहुन्छ अथवा तपाईँसँग नै पढ्ने 11 क्लासमा नै पढ्ने तपाईँको साथीहरू हुनुहुन्छ भने उहाँलाई हाम्रो भिडियोज र हाम्रो नेपाली एकाडेमी च्यानल रिकमेन्ड गर्नुहोस् ताकि हाम्रो नेपाली एकाडेमी च्यानलको फ्यामिली ठुलो होस्, नेपाली एकाडेमी च्यानल ग्रो होस् र हाम्रो एउटा फ्यामिली ठुलो बनोस् ताकि त्यसले हेल्प हुन्छ, ठिक छ। क्लास 12 को पनि भिडियोजहरू छ हामीसँग, हामी बनाउँदै गर्छौँ, भिडियोजहरू हाल्दै गर्छौँ। उहाँ चाहिँ अर्ग्यानिक केमिस्ट्री पढाइरहेछौँ, यहाँ 11मा इनअर्ग्यानिक केमिस्ट्री पढाइरहेको छौँ हामी। त्यसैले भिडियोजहरूलाई लाइक गर्नुहोस् है, हामीलाई सपोर्ट देखाउनुहोस्। र अघिल्लो तपाईँहरूले पढ्नुभएको छैन भने अघिल्लो च्याप्टरहरू क्लास 11 को पढ्नुभएको छैन भने त्यसको लिङ्क इन द डिस्क्रिप्सन गएर पढिहाल्नु होला। र हाम्रो एउटा नेपाली एकाडेमी भनेर हामीले फेसबुकमा पेज पनि बनाएको छौँ, ठिक छ। त्यो फेसबुक पेजको पनि म लिङ्क तल डिस्क्रिप्सनमा दिइहाल्छु। त्यो लिङ्कलाई त्यहाँ गएर पेजलाई पनि लाइक र फलो अवश्य गर्नुहोला, ठिक छ है। कुनै पनि क्वाइरी हुन्छ भनेपछि तपाईँलाई केही डाउट लाग्छ भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ तल, हामी अवश्य तपाईँलाई गेट ब्याक गर्नेछौँ। आजको लागि यति नै। हेभ अ नाइस डे, इन्जोय।